यो पुरै पुरानो सामान यहाँ रहेको छ। फुल इन्जिन बनाउँदाखेरि यतिसम्मको पार्ट त हाल्नै पर्ने हुन्छ है मित्रहरू। गियर बक्सको पुरा यो दाँतीहरू देख्न सक्नुहुनेछ। यो मैले बाहिर निकालेको छैन, पुरै पार्ट खोलेर म बाहिर निकालिसकेको छु। यानि कि पुरै पार्ट खोलेर है टुक्रा टुक्रा पारेर पुरै यहाँ पेट्रोलले क्लिन गरेर पुरै पेट्रोलले पुरा यानि कि पखालेर वास गरेर हामीहरूले यहाँ राखिदिइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ चेम्बर भयो, यहाँनिरको चेम्बर यो भयो। यहाँ देख्न सक्नुहुनेछ टिलिक्क टल्किराखेको छ। यानि कि पुरै पेट्रोलले क्लिन गरेर हामीहरूले राखिदिइसकेको छ है मित्रहरू। अनि यो जुन बाइक छ नि, यो बाइक हाम्रो हुन्डा कम्पनीको युनिकर्न बाइकको यो चाहिँ फुल इन्जिनको पुरै पार्टहरू यहाँ हामीहरूले राखेको छ। हुन्डा कम्पनीको युनिकर्न 150 सीसीको फुल इन्जिनको पुरै सामान, पुरै यानि कि जति पनि फुल इन्जिनमा पर्ने पार्ट्सहरू हुन्छ, सामानहरू हुन्छ, त्यो सबै पेट्रोलले क्लिन गरेर यानि कि पेट्रोलले पखालेर हामीहरूले राखिदिइसकेको छ। त ल मित्रहरू, यो फुल इन्जिन बनाउँदाखेरि कुन कुन पार्ट्सहरू फेर्नुपर्छ यसैको बारेमा म तपाईहरुलाई आज फुल जानकारी गराउँछु है मित्रहरू। यहाँ देख्न सक्नुहुनेछ है तपाईहरु, यसलाई चाहिँ क्र्याङ्क भन्ने गरिन्छ है। यहाँ देख्न सक्नुहुन्छ यसलाई क्र्याङ्क भन्ने गरिन्छ है। यो हामीहरूले लेथबाट लिएर आइसकेका छौँ है। यो चाहिँ क्र्याङ्क जुन यसलाई रिपेयरिङ गर्न यानि कि यसलाई यानि कि मर्मत गर्न लेथमा दिनुपर्ने हुन्छ। जुन लेथबाट हामीहरूले यसको पुरै काम सकाएर लिएर आइसकेका छौँ। अनि पुरै पेट्रोलले वास भइसकेको छ है, पुरै पेट्रोलले पनि पखालेर हामीहरूले राखिदिइसकेको छ। यो लेथमा चाहिँ यो बेरिङ चेन्ज गर्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यो नयाँ बेरिङ रहेको छ है। अनि यो रड पनि हामीहरूले चेन्ज गरेको छ, जुन हामीहरूले कनेक्टिङ रड भन्ने गरिन्छ नि, कनेक्टिङ रड भन्ने गरिन्छ नि, जुन यो नयाँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै नयाँ हामीहरूले हालिदिइसकेको छ है। लेथको मेकानिकहरूले हालिदिन्छ है मित्रहरू। पुरानो म तपाईहरुलाई देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो कनेक्टिङ रड भयो है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बेरिङ भयो, यो कनेक्टिङ रड भयो, यसको यो बुस भयो है। यसरी यो पुरै सेटै हामीहरूले यहाँ चाहिँ हालिदिइसकेको छ है, लेथमा हालिदिन्छ है मित्रहरू। अनि यो बेरिङ तपाईहरु देख्न सक्नुहुनेछ। यो चाहिँ यो मेन बेरिङ भन्ने गरिन्छ, जुन यो रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो हामीहरूले हालिदिइसकेको छ है। लेथको मेकानिकहरूले हाइड्रोलिक प्रेस गरेर यहाँ चाहिँ हाल्ने गर्छ, यो हामीहरूले हाल्न सकिँदैन। अनि अर्को चाहिँ एउटा बेरिङ छ, जुन यो पनि नयाँ बेरिङ रहेछ। तपाईहरु देख्न सक्नुहुन्छ यो पनि नयाँ बेरिङ हाल्नुपर्ने हुन्छ। जुन क्र्याङ्कको यो साइडमा एउटा बेरिङ नयाँ छ अनि यो साइडमा एउटा नयाँ बेरिङ लाग्ने गर्छ है मित्रहरू। अनि यो चाहिँ नयाँ बेरिङ भयो, पुरानो यहाँ रहेछ। यहाँ देख्न सक्नुहुन्छ है तपाईहरु, यो पुरानो बेरिङ एउटा भयो, मेन बेरिङ है। फुल इन्जिन बनाउँदाखेरि यो दुईटा बेरिङ हाल्नु पर्ने हुन्छ, नत्र आवाज राम्रो आउँदैन है, भाइब्रेट गर्छ, आवाज एकदमै नराम्रो आवाज आउँछ। अनि यो रड भयो, यो दुईटा बेरिङ कनेक्टिङ रड, जुन यो यसमा चाहिँ फिटिङ गर्ने हो सबै है मित्रहरू। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिन्छु भने यो पनि हामीहरूले लेथमा दिएका छौँ है। यो पनि लेथबाट हामीहरूले लिएर आइसकेका छौँ। अनि पुरै पेट्रोलले क्लिन भइसकेको छ, पुरै पेट्रोलले वास गरिदिइसकेको छ, पुरै टिलिक्क टल्किराखेको छ है मित्रहरू। अनि यसमा बोर पनि भइसकेको छ है। लेथमा दिनुको कारण भन्नाले यो बोर गर्नको लागि दिने हो लेथमा। यो बोर पनि भइसकेको छ, देख्न सक्नुहुनेछ पुरै बोर भएर काम सकिसकेको छ है मित्रहरू। अनि यसको भित्र हामीहरूले रिङ पिस्टन, जुन पुरानो यहाँ रिङ पिस्टन रहेको छ है, देख्न सक्नुहुनेछ डलेर पुरै खत्तम भइसकेको छ पुरानो रिङ पिस्टन है। म नयाँ रिङ पिस्टन म तपाईहरुलाई देखाइदिन्छु। यहाँनिर रहेछ नयाँ रिङ पिस्टन है, म तपाईहरुलाई खोलेरै देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ। अब यसमा धेरै सामान निस्किन्छ। यो तपाईको भयो, यो रिङ भयो, यहाँ देख्न सक्नुहुन्छ यो रिङ भयो है मित्रहरू। यहाँ रिङ रहेको छ है। अनि यो चाहिँ गगन पिन रहेको छ है, पुरा सेटमै आइहाल्छ। अनि यहाँ रहेको छ रिङ पिस्टन है, यो चाहिँ पिस्टन हो। म खोलेर म तपाईहरुलाई देखाइदिन्छु। यहाँ देख्न सक्नुहुनेछ है, यो पिस्टन भयो है, नयाँ पिस्टन रहेको छ है, यहाँ देख्न सक्नुहुनेछ। अनि यो चाहिँ पुरानो पिस्टन भयो, यो चाहिँ नयाँ पिस्टन भयो है मित्रहरू। अनि यसको भित्र चाहिँ हाम्रो लक बुस रहेको छ, यहाँ देख्न सक्नुहुनेछ है। यो बुस चाहिँ लेथको मेकानिकहरूले निकालेर है, यसकोबाट निकालेर यहाँ चाहिँ
राखिदिइसकेको छ। अनि यो चाहिँ पिन रहेछ, यहाँ पिस्टनको दुईटा पिन हुन्छ, यहाँ तपाईहरु देख्न सक्नुहुनेछ। यो चाहिँ पिस्टनको पिन भयो है मित्रहरू। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिन्छु भने है मित्रहरू, यहाँनिर यो हेड रहेको छ, यो पनि हामीहरूले लेथबाट लिएर आइसकेका छौं। यो एउटा लेथमा हामीहरूले दिएका थिए है। अनि यो एउटा क्र्याङ्क, यो क्र्याङ्क पनि दिएको थियो, अनि यो पनि एउटा दिएको थियो हामीहरूले लेथमा है मित्रहरू। अनि एउटा हाउजिङ पनि लेथमा हामीहरूले लगेका थिए, यहाँ देख्न सक्नुहुनेछ है। अनि यो यहाँ हेर्न सक्नुहुनेछ, यो पुरै कालो थियो, पुरै सरसफाई गरिदिसकेको छ, लेथको मेकानिकहरूले एकदम राम्रोसित गरिदिसकेको छ। अनि यो पेट्रोलले पुरै वास गरिदिसकेको छ, हामीहरूले पुरै सेतो भइसकेको छ, पुरै टल्किराखेको छ है मित्रहरू। अनि यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ भल्भ गाइड रहेको छ, जुन भल्भ गाइड राम्रै छ, चेन्ज गरेको छैन। यहाँनिर वासर हुन्छ, यहाँनिर वासर हुन्छ है मित्रहरू, देख्न सक्नुहुन्छ। यो लेथमा दिनुपर्ने हुन्छ है, लेथमा दिएन भने इन्जन चाहिँ बन्दैन, लेथमा दिनै पर्ने हुन्छ। यो हेड भयो, ब्लक भयो, क्र्याङ्क भयो, हाउजिङ भयो, सबै लेथमा दिनुपर्ने हुन्छ। अनि मात्र लेथको काम सकिसकेपछि मात्र हामीहरूले फिटिङ गर्ने हो। अनि यो यहाँ पुरै पेट्रोल वास भइसकेको छ है मित्रहरू। अनि यो पुरानो भल्भ देख्न सक्नुहुन्छ तपाईहरु है, जुन भल्भ हाम्रो यही लाग्ने गर्छ, एउटा यहाँ एउटा यहाँ। अनि यो यही भल्भ लागेको थियो पहिला, पुरै कालो भइसकेको छ डलेर, यहाँ देख्न सक्नुहुन्छ पुरै कालो है, पुरै खत्तम भइसकेको छ, यो खाइसकेको छ पनि है। म नयाँ भल्भ म तपाईहरुलाई देखाइदिन्छु है मित्रहरू। यहाँ देख्न सक्नुहुन्छ नयाँ भल्भ, यो हजुरको बाइकमा नयाँ भल्भ यस्तै हाल्नुपर्ने हुन्छ इन्जन बनाउँदाखेरि। नयाँ भल्भ तपाईहरु देख्न सक्नुहुनेछ है मित्रहरू, यो नयाँ भल्भ भयो। अनि अरु चाहिँ पुरानो भल्भ यहाँ रहेको छ। म तपाईहरुलाई एक एक पार्टको बारेमा म तपाईहरुलाई जानकारी गराइराखेको छु है मित्रहरू। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ भल्भ भयो, यो चाहिँ पुरानो भल्भ भयो। ल नयाँ भल्भलाई म यतातिर राख्छु है मित्रहरू। अनि अरु भल्भ आइसिल हाल्नुपर्ने हुन्छ, जुन यहाँ दुईटा भल्भ आइसिल तपाईहरु देख्न सक्नुहुन्छ। यो नयाँ भल्भ आइसिल भयो, यो पुरानो भल्भ आइसिल भयो, यो पनि हाल्नै पर्ने हुन्छ। जुन हाम्रो भल्भ आइसिल है मित्रहरू यहाँ लागेको हुन्छ, एउटा यहाँ लाग्छ, एउटा यहाँ लाग्छ। यो भल्भ आइसिल जुन मोबिललाई यानी कि भल्भ माथि आगो बल्ने ठाउँमा नजान दिने हो यो भल्भ आइसिलले। यो पनि खराब भयो भने अथवा हार्ड भयो भने आगो बल्ने ठाउँमा मोबिल जान्छ अनि धुवा फाल्ने प्रब्लम आउँछ। यो भल्भ आइसिल पनि ओरिजिनल हाल्नु पर्ने हुन्छ है मित्रहरू। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिन्छु भने हाउजिङ, यो पनि हामीहरूले लेथमा दिएका थिए है मित्रहरू। यहाँ देख्न सक्नुहुन्छ, यो हाउजिङको जुन कचौरा छ नि, यो नयाँ हामीहरूले चेन्ज गरेको हो। यहाँ तपाईहरु देख्न सक्नुहुनेछ है, यो एउटा पनि यहाँ दाग बसेको छैन, यो पुरानो कचौरा यहाँ रहेको छ। तपाईहरु यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर दाग बसिसकेको छ है, यहाँनिर दाग बसेको छ, यहाँनिर दाग बसेको छ, यहाँनिर दाग बसेको छ, यहाँनिर दाग बसेको छ। यही दाग बसेको भएको कारणले गर्दा हामीहरूले यो कचौरा नयाँ हालेको हो। यहाँ हेर्न सक्नुहुनेछ, नयाँ कचौरा रहेछ। अनि यसको भित्र हाउजिङ रबर भन्ने हुन्छ, म तपाईहरुलाई देखाइदिन्छु। हाउजिङ रबर यो पनि हामीले चेन्ज गरेको, यहाँ देख्न सक्नुहुन्छ 4 वटा हुन्छ। एउटा यो भयो है मित्रहरू, एउटा यो रबर, दुईटा तीनटा 4 वटा रबर छ, जुन यसको भित्र हुन्छ। यसको भित्र हुन्छ यहाँ रबर पनि नयाँ छ, यो हाउजिङ कचौरा पनि नयाँ छ है मित्रहरू। पुरानो म तपाईहरुलाई यहाँ देखाइदिए है मित्रहरू। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिउ भने केम चेन नयाँ हाल्नुपर्ने हुन्छ। यो केम चेन भयो, तपाईहरु देख्न सक्नुहुन्छ पुरानो केम चेन है। अनि नयाँ केम चेन यहाँ छ, रोलन कम्पनीको नयाँ केम चेन हाल्ने हो, रोलन साइलेन्ट चेन है, रोलन कम्पनीको नयाँ केम चेन हाल्ने हो। म खोलेर देखाइदिन्छु है, कति यानी कि मान्छेहरूले के भन्ने गर्छ कि कस्टमरहरूले यो प्याकेट मात्र देखाएको, तर यहाँ केम चेन तपाईहरु देख्न सक्नुहुनेछ है मित्रहरू। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिन्छु भने यसको कन्डिसन एकदमै तपाईहरु देख्न सक्नुहुनेछ। यसलाई भन्ने गरिन्छ केम सापट, केम सापटको हालत तपाईहरु देख्न सक्नुहुनेछ यहाँनिर है मित्रहरू। यहाँनिर पुरै घिसिसकेको छ, पुरै खाइसकेको छ केम सापटको कन्डिसन है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ पुरै खत्तम भइसकेको छ केम सापट, घिसिएर है, खिएर मोबिल पास नभएर यसको हालत चाहिँ यस्तो अवस्थामा पुगेको छ। यो केम सापट पनि चेन्ज गर्नुपर्ने हुन्छ, बेरिङ सेरिङ सब खत्तम छ है मित्रहरू। म नयाँ केम सापट म तपाईहरुलाई देखाइदिन्छु है मित्रहरू। यो हेर्न सक्नुहुनेछ, यो नयाँ केम सापट रहेछ है, यसको कन्डिसन तपाईहरु हेर्न सक्नुहुनेछ है मित्रहरू।
अनि यसको कन्डिसन तपाईहरु हेर्न सक्नुहुनेछ। यहाँनिर त तपाईको हाइटै छैन, पुरै यानी कि घिसिसकेको छ, खत्तम भइसकेको छ। अनि यसको कन्डिसन तपाईहरु हेर्न सक्नुहुनेछ है मित्रहरु। यो नयाँ एउटा हाल्नै पर्ने हुन्छ। अनि एउटा लिक्विड पनि हाल्नु पर्ने हुन्छ जुन हामीहरुले सिलिकन भन्ने गरिन्छ है मित्रहरु। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिन्छु भने यो फुल ग्यास्केट तपाईहरु देख्न सक्नुहुन्छ, युनिकर्न प्याकिङ किट यानी कि फुल ग्यास्केट यो एउटा हाल्नै पर्ने हुन्छ है मित्रहरु। फुल ग्यास्केटको म कन्डिसन म तपाईहरुलाई देखाइदिन्छु। पुरै सेटै आइहाल्छ फुल ग्यास्केट किन्दा है मित्रहरु। म तपाईहरुलाई यहाँनिर हेर्न सक्नुहुनेछ, तपाईहरु पुरै फुल ग्यास्केट हाल्नु पर्ने हुन्छ है मित्रहरु। फुल इन्जिन बनाउँदाखेरि यो एकदम ओरिजिनल ग्यास्केट हो, कुनै लोकल ग्यास्केट हैन है मित्रहरु। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिउ भने यो क्लच प्लेट भयो है। यो क्लच प्लेट पनि चेन्ज गर्नुपर्ने हुन्छ। एफसीसी कम्पनीको क्लच प्लेट हामीहरुले चेन्ज गर्ने हो। यसको जुन मेल फिमेल जुन भन्ने गरिन्छ नि, मेल फिमेल प्रेसर प्लेट यहाँ देख्न सक्नुहुनेछ। यो प्रेसर प्लेट भयो, एउटा यो मेल एउटा फिमेल स्प्रिङहरु अनि यसको प्लेटहरु सबै ठीक छ, नयाँ हाल्नु भएको छ है बाइक राइडरले है। तर क्लच प्लेट मात्र हामीहरुले चेन्ज गर्दियो भने पुग्छ है मित्रहरु। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिउ भने यो खत्तम भयो भने यो रोकर त बाँकी रहँदैन, यो पनि खराब भइ नै हाल्छ। यो रोकर पनि यहाँ हेर्न सक्नुहुनेछ। यसको जुन यो बेरिङ छ नि रोकरको पुरै खत्तम भइसकेको छ। यो दुईटै चेन्ज गर्नुपर्ने हुन्छ है। यो चाहिँ मैले आज ल्याएको छैन, यो भोलि ल्याउने हो है मित्रहरु। यो पनि नयाँ चेन्ज गर्ने हो है। अनि यो केम सपोर्ट त नयाँ लिएर आइसकेको छ हामी, यो त चेन्जै गर्ने हो है मित्रहरु। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिउ भने यो दुईटा जुन नट छ नि है, एउटा नट त पिटेर हालेको रहेछ पहिल्यै, नट स्लिप भएर है मित्रहरु। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यो चाहिँ एउटा चाहिँ राम्रो छ, यसको चुरी चाहिँ राम्रो छ। यो एउटा नट पनि चेन्ज गर्ने हो हामीहरुले है मित्रहरु। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिउ भने यो केमचेन गाइड भयो, यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। केमचेन गाइड पनि चेन्ज गर्ने हो है। यो पनि अहिले हामीहरुले लिएर आका छैन, यो चाहिँ भोलि हामीहरुले हाल्ने हो है। यो भोलि हामीहरुले किनेर ल्याएर यो इन्जनमा हाल्ने हो है। यो क्लच प्लेट पनि अहिले मैले ल्याएको छैन, यो पनि नयाँ हाल्ने हो। अनि यो रोकर पनि मैले आज ल्याएको छैन, यो भिडियोमा म तपाईहरुलाई देखाउन सक्दैन किनभने अहिले रात परिसकेको छ। भोलि मात्र किनेर ल्याएर हामीहरुले नयाँ फिटिङ गर्ने हो। यो रोकर पनि नयाँ फिटिङ गर्ने हो है, क्लच प्लेट पनि नयाँ फिटिङ गर्ने हो, यो केमचेन गाइड पनि नयाँ फिटिङ गर्ने हो। अहिले रात परिसकेको छ, पाउन पाएन, त्यही भएर अन्त ठाउँमा गएर लिएर आउनु पर्ने हुन्छ है मित्रहरु। अनि अरु म तपाईहरुलाई के जानकारी गराइदिन्छु भने तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ, यो पुरै पुरानो सामान यहाँ रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यो पुरै पुरानो सामान यहाँ रहेको छ। फुल इन्जिन बनाउँदाखेरि यतिसम्मको पास त हाल्नै पर्ने हुन्छ है मित्रहरु। त ल मित्रहरु, यस्तै जानकारीको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद। जय नेपाल, नमस्कार।